नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, नेपाल टेलिकमले इको भोइस प्याक अफर सार्वजनिक गरेको छ र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ 700 मिनेट भोइस प्याक मात्र 95 रुपैयाँमा तपाईहरुले 7 दिनसम्म प्राप्त गर्न सक्नुहुन्छ र 100 मिनेट पर डे भनेको छ। तपाईहरुले दैनिक रूपमा 100 मिनेट प्राप्त गर्न सक्नुहुन्छ 7 दिनसम्म तपाईहरुले मात्र 95 रुपैयाँमा। र तपाईहरुले यो प्याक खरिद गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा गएर तपाईहरुले *1415# डायल गरेर पनि लिन सक्नुहुन्छ र तपाईहरुले आफ्नो मोबाइलमा नेपाल टेलिकमको एप्स युज गरेर पनि लिन सक्नुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई दुवै तरिकाबाट कसरी लिन सकिन्छ भन्ने कुरा सिकाउन गएको छु र तपाईहरु पनि यी सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरु, तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडलाई ओपन गर्नुहोला साथीहरु, र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुहोला तपाईहरुले *1415# टाइप गरेर तपाईहरुले आफ्नो नेपाल टेलिकमको सिमबाट कलिङ गर्नुपर्ने हुन्छ साथीहरु। यसरी तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गर्नुहोला र यसरी कलिङ गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र तपाईहरुले विभिन्न अप्सन मध्ये तपाईहरुले 1 टाइप गरेर सेन्ड गर्नुहोला साथीहरु। तपाईहरुले 1 टाइप गरेर सेन्ड गर्नुहोला। तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरु छ साथीहरु। र तपाईहरुले यहाँ 7 नम्बरमा तपाईहरुले लेख्न सक्नुहुन्छ। तपाईहरुले यो 7 नम्बरमा टाइप गर्नुहोला। तपाईहरुले 7 टाइप गर्नुहोला साथीहरु र 7 टाइप गरिसकेपछि तपाईहरुले सेन्ड गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ 100 मिनेट डे भनेको छ र मात्र 95 रुपैयाँमा 7 दिनको लागि तपाईहरुले 100 मिनेट दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले 95 रुपैयाँमा 7 दिनसम्म र यसैगरी तपाईहरुले 700 मिनेट प्राप्त गर्न सक्नुहुने भयो तपाईहरुले 7 दिनसम्मको लागि। र तपाईहरुले अर्कोमा देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले 100 मिनेट डे भनेको छ तपाईहरुले 375 रुपैयाँमा तपाईहरुले 28 दिनको लागि तपाईहरुले दैनिक रूपमा 100 मिनेट प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले 375 रुपैयाँमा तपाईहरुले 28 दिनसम्मको लागि। र तपाईहरुले यो प्याकहरु खरिद गर्नको लागि तपाईहरुले 95 रुपैयाँमा 100 मिनेट दैनिक रूपमा प्राप्त गर्न चाहनुहुन्छ तपाईहरुले 7 दिनसम्म भने तपाईहरुले 1 लेखेर सेन्ड गर्नुपर्ने साथीहरु। तपाईहरुले 1 टाइप गरेर सेन्ड गर्नुहोला। र तपाईहरुले 100 मिनेट दैनिक रूपमा प्राप्त गर्न चाहनुहुन्छ 375 रुपैयाँमा 28 दिनको लागि भने तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ साथीहरु। र यसैगरी तपाईहरुले नेपाल टेलिकमको एप्सबाट यो प्याक खरिद गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा नेपाल टेलिकमको एप्स इन्स्टल गर्नुहोला साथीहरु। र इन्स्टल गरिसकेपछि तपाईहरुले मोबाइल नम्बर र पासवर्ड राखेर त्यसमा लगइन गर्न सक्नुहुन्छ साथीहरु। र लगइन गरिसकेपछि तपाईहरुले त्यो नेपाल टेलिकमको एप्सलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। बाइ प्याक, रिचार्ज नाउ, ट्रान्सफर ब्यालेन्स, यहाँ विभिन्न अप्सनहरु छ साथीहरु। तपाईहरुले विभिन्न अप्सन मध्ये तपाईहरुले यो प्याक खरिद गर्नको लागि तपाईहरुले यो बाइ प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो बाइ प्याकको अप्सनमा एक पटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले सजिलो प्रिपेड प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एक पटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले अब त्यो भोइस प्याक खरिद गर्नको लागि तपाईहरुले यो भोइस प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो भोइस प्याकको अप्सनमा एक पटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ अल टाइम भोइस प्याक एनटी टु एनटी भनेको छ। तपाईहरुले यसमा एक पटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यो थर्ड नम्बरमा क्लिक गर्नु साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इको भोइस प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो थर्ड नम्बरमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले 100 मिनेट 1 नेट भोइस प्याक एभ्री डे भनेको छ। तपाईहरुले यसमा एक पटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले लास्टमा देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले 100 मिनेट 1 नेट भोइस प्याक एभ्री डे 7 दिनसम्म भनेको छ। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरु मात्र 95 रुपैयाँमा तपाईहरुले 7 दिनसम्म तपाईहरुले दैनिक रूपमा 100 मिनेट भोइस प्याक प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले यो प्याक खरिद गर्नको लागि तपाईहरुले यहाँ बाइ डाटा प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो बाइ डाटा प्याकको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले सजिलैसँग यो प्याकलाई खरिद गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले बुझिसक्नु भयो होला साथीहरु। तपाईहरुले नेपाल टेलिकमले इको भोइस प्याक अफरमा कसरी एक्टिभ गर्न सकिन्छ र हामीहरुले कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।